ओके सो हेलो एभ्रिवान, के कसो छ हाल खबर तपाईहरुको। म रितेश कुमार शाह, तपाईको जुलोजी मेन्टर र आज हामी पढ्न गइरहेको छौं अर्थवर्मको सिस्टमहरुको बारेमा। बोर्डमा एकदम क्लियर कट डाइजेस्टिभ सिस्टमको फिगर हेर्न सक्नुहुन्छ। अनि हामी आज पढ्ने भनेको स्टार्टिङ कुन सिस्टमबाट गर्ने भनेपछि डाइजेस्टिभ सिस्टम अफ अर्थवर्म। ओके, अब डाइजेस्टिभ सिस्टम हेर्नुभयो भने एलिमेन्टरी क्यानेल जुन छ त्यो प्ल्याटिहेल्मिन्थिसमा इन्कम्प्लिटली हुन्छ। एसहेल्मिन्थिस या फेरि निमाथेल्मिन्थिसमा हेर्नुभयो भने कम्प्लिट डाइजेस्टिभ सिस्टम हुन्छ। त्यसपछि आउने जुन फाइनम एनालिडा छ जसको अर्गानिजम अर्थवर्मको बारेमा हामी पढिरहेको छौं, यहाँ अर्थवर्मको केसमा कम्प्लिट हुन्छ के त भनेपछि एलिमेन्टरी क्यानल। फिगरमा हेर्न सक्नुहुन्छ, मैले फिगर बोर्डमा बनाइसकेर एकदम कुन सेगमेन्टमा कुन स्ट्रक्चर लाई गरिरहेछ भनेर त्यो लेबलिङ पनि गरिसकेको छु। अब एलिमेन्टरी डाइजेस्टिभ सिस्टमको बारेमा पढिरहेछौँ हामी भने सबभन्दा पहिला यो बुझौँ कि डाइजेसन के हो। द डाइजेसन इज द कम्प्लिकेटेड प्रोसेस अफ ब्रेकिङ डाउन अफ के त भनेपछि कम्प्लेक्स फुड मटेरियल इन्टु सिम्पलर फर्म। सिम्पली त्यो प्रोसेसलाई के भन्ने हामीले डाइजेसन भन्ने। के भन्ने त सिम्पली त्यो प्रोसेसलाई हामीले डाइजेसन भन्ने। ओके, भनेपछि डाइजेसनको यदि हामीले डिफिनेसन कसैले सोध्यो भने डाइजेसन केलाई भन्ने त भनेपछि द प्रोसेस अफ ब्रेकिङ डाउन अफ कम्प्लेक्स फुड मटेरियल इन्टु सिम्पलर वान इज कल्ड डाइजेसन। अब डाइजेस्टिभ सिस्टम जुन छ त्यो सिस्टम के हो त एज अ होलमा भनेपछि द सिस्टम इन्भल्भिङ डाइजेसन अफ फुड, इट्स एब्जर्प्सन एन्ड एसिमिलेसन इज कल्ड के त भनेपछि हाम्रो डाइजेस्टिभ सिस्टम। अब डाइजेस्टिभ सिस्टमको कन्स्टिट्युएन्टहरू के छन् त, के मिलेर डाइजेस्टिभ सिस्टम बन्छ भनेपछि सबभन्दा पहिला त एनाटोमिकल पार्ट हुन्छ, यानि कि एलिमेन्टरी क्यानल। अर्गानिजमको एनाटोमिकल पार्ट जुन इन्भल्भ भइरहेछ डाइजेसनको प्रोसेसमा त्यो सब डाइजेस्टिभ सिस्टम भित्र पर्छ। त्यसपछि डाइजेस्टिभ ग्ल्यान्डहरू पर्छ। के डाइजेस्टिभ ग्ल्यान्डहरू पर्छ। त्यो डाइजेस्टिभ एलिमेन्टरी क्यानल, डाइजेस्टिभ ग्ल्यान्ड, त्यसपछि फिजियोलोजी अफ डाइजेसन आउँछ। के आउँछ? फिजियोलोजी अफ डाइजेसन। यानि कि सर्ट हामीले सिम्पली वेमा बुझ्नु पर्दाखेरि एलिमेन्टरी क्यानल, डाइजेस्टिभ ग्ल्यान्ड र फिजियोलोजी अफ डाइजेसन तीनै मिलेर के हुन्छ त भनेपछि डाइजेस्टिभ सिस्टम बन्छ। अब डाइजेस्टिभ सिस्टम भनेको के हो, डाइजेसन कसरी हुन्छ, डाइजेसन भनेको के हो, के प्रोसेसहरू इन्भल्भ छ, के को बारेमा पढ्ने त्यो कुरा त बुझिसक्यौँ हामीले। भनेपछि आज हाम्रो फर्स्ट कम्पोनेन्ट जुन छ डाइजेस्टिभ सिस्टममा द्याट इज के त भनेपछि एलिमेन्टरी क्यानल। के एलिमेन्टरी क्यानल, त्यसको बारेमा बुझौँ। एलिमेन्टरी क्यानल पढ्न भन्दा पहिला सिम्पली हामीले के गरौँ भनेपछि जुन फिगर छ अर्थवर्मको, हामीले डाइजेस्टिभ सिस्टमको केसमा यसलाई एनालाइज गर्ने कोसिस गरौँ। एकदम ध्यान दिएर फिगर हेर्नुहोस् त, मैले 1 देखि लगभग 29-30 वटा सेगमेन्टसम्म बनाएको छु। सेगमेन्टेसनको कुरा गर्दा मैले भनेको थिएँ कि 100 to 120 सेगमेन्ट प्रेजेन्ट हुन सक्छ अर्थवर्ममा। यहाँ मैले 30 सम्म सिम्पली जेनरली बनाएको छु, जसमा माउथ कहाँ छ फर्स्ट सेगमेन्टमा, बक्कल क्याभिटी कहाँ छ, त्यसपछि फ्यारिङ्क्स, त्यसपछि इसोफ्यागस, त्यसपछि गिजर, त्यसपछि स्टोमक, त्यसपछि इन्टेस्टाइनल सिक्का। यति कुराहरू पहिला हेर्नुहोस् एकदम लेबलिङ कसरी गरेको छ। यो फिगर हेरिसक्नुभयो, त्यसो भए अब हामी डाइजेस्टिभ सिस्टम पढ्नतर्फ लागौँ। ओके, एलिमेन्टरी क्यानल जुन छ त्यो भनेको अर्गानिजमको एनाटोमिकल पार्ट के हो डाइजेसनमा इन्भल्भ हुने त्यसको बारेमा पढ्ने। भनेपछि ती के अर्गन हुन् भनेपछि माउथ, त्यसपछि बक्कल क्याभिटी, फ्यारिङ्क्स, त्यसपछि इसोफ्यागस, गिजर्ड, स्टोमक, इन्टेस्टाइन र एनस। यति पार्टहरू अर्थवर्मको केसमा के हुन्छन् भनेपछि एलिमेन्टरी क्यानलको कन्स्टिट्युएन्टहरू छन् जुन डाइजेसनमा भाग लिन्छन्, डाइजेस्टिभ सिस्टममा भाग लिन्छन्। र ह्युमनको केसमा पनि हेर्ने हो भने धेरै कुराहरू कमन छन् यहाँबाट। माउथ ह्युमनको केसमा पनि इन्जेक्सनको लागि हुन्छ, बक्कल क्याभिटी, फ्यारिङ्क्स, इसोफ्यागस, गिजर्ड ह्युमनमा हुँदैन, तर स्टोमक, इन्टेस्टाइन, एनस लगभग गिजर्ड बाहेक जम्मै जुन सिस्टमहरू छ, जुन पार्टहरू छ त्यो ह्युमनमा पनि हुने गर्छ। अब हामी यो अर्थवर्मको बारेमा पढिरहेछौँ भने ह्युमन सिस्टमको बारेमा डिटेलमा त 12 क्लासमा पढ्ने नै छौँ। भनेपछि अब हामी के गरौँ भनेपछि
एलिमेन्टरी क्यानल अफ अर्थवर्मको बारेमा डिटेलमा पढौँ। ओके ल, त्यसो भए सबभन्दा पहिला आज हाम्रो एलिमेन्टरी क्यानलको पार्ट के रहेको छ? माउथ। अब माउथ के हो त? माउथ सिम्पली इन्जेक्सन अफ फुडको लागि प्रेजेन्ट अर्थवर्मको केसमा त्यसको फर्स्ट सेगमेन्ट जुन छ, फर्स्ट सेगमेन्टको नाम याद छ तपाईहरुलाई? हिजो मैले भनेको थिएँ, फर्स्ट सेगमेन्ट भनेको पेरिस्टोमियम हुन्छ। पेरिस्टोमियममा लाई गर्ने अर्गन के हो त? माउथ हो। प्रेजेन्ट कहाँ हुन्छ? भेन्ट्रल सर्फेसमा हुन्छ। यानी कि आज हामी 3D वेमा कुराहरूलाई बुझ्ने कोसिस गर्ने। ओके, मानौ यो एउटा अर्थवर्म हो र यो अर्थवर्मको माउथ हो। के हो? अर्थवर्मको माउथ हो भनेपछि माथिको स्ट्रक्चर जुन छ, मानौ ग्राउन्ड, यो ग्राउन्ड छ र अर्थवर्म यसरी ग्राउन्डमा छ भनेपछि माथिको स्ट्रक्चर जुन छ त्यो डोर्सल सर्फेस भयो र तलको ग्राउन्डसँग एट्याच सर्फेस जुन छ त्यो कुन सर्फेस भयो भनेपछि भेन्ट्रल सर्फेस भयो। भनेपछि फर्स्ट सेगमेन्टकै भेन्ट्रल सर्फेस यानी कि तलतिरको सर्फेस जुन हुन्छ त्यहाँ प्रेजेन्ट हुन्छ माउथ। पेरिस्टोमियममा प्रेजेन्ट हुन्छ माउथ। प्रोस्टोमियमसँग कन्फ्युज नहुने, पेरिस्टोमियममा प्रेजेन्ट हुन्छ माउथ। यो एउटा सर्कुलर अपर्चर हो। कस्तो अपर्चर हो? सर्कुलर अपर्चर हो। यहाँ मैले सिम्पली सर्कल बनाएर माउथलाई देखाएको छु। सर्कुलर अपर्चर हो के त भनेपछि माउथ हाम्रो। अनि सर्कुलर अपर्चर हो यो कुरा। सर्कुलर अपर्चर भेन्ट्रल सर्फेसमा प्रेजेन्ट हुन्छ। मेन काम के हो माउथको भनेपछि इन्जेक्सन अफ फुड। के त? इन्जेक्सन अफ फुड। अब फुडको कुरा गर्ने हो भने अर्थवर्मले कस्ता फुडहरू इन्जेस्ट गर्ने गर्छन् भनेपछि ह्युमस भएको, अर्ग्यानिक म्याटर बडी भएको सोइल जुन हुन्छ त्यस्ता फुड इन्जेस्ट गर्छन् अर्थवर्मले। भनेपछि दिस वाज सिम्पली के त? माउथको बारेमा। कहाँ प्रेजेन्ट हुन्छ, कस्तो स्ट्रक्चर हुन्छ, के इन्जेस्ट गर्छ, त्यो कुराहरू हामीले बुझ्यौँ। अर्को अब मुभिङ टु द नेक्स्ट स्ट्रक्चर वी हैव के त? बक्कल क्याभिटी। के त? बक्कल क्याभिटी। अब बक्कल क्याभिटी हामी स्टार्ट गर्नुभन्दा पहिला स्क्रिनमा अहिले आइरहेको जुन डायग्राम छ बक्कल क्याभिटीको त्यो पहिला राम्ररी एनालाइज गर्ने कोसिस गर्नुहोस्। त्यसमा डोर्सल च्याम्बर कहाँ छ, भेन्ट्रल च्याम्बर कहाँ छ, त्यो कुराहरू एनालाइज गर्ने कोसिस गर्नुहोस् त। लेबलिङहरू हेर्नुहोस् त, जुन स्क्रिनमा अहिले फिगर आइरहेको छ बक्कल क्याभिटीको त्यो हेर्नुहोस्। ओके, अब फिगर हेरिसक्नुभयो? ल, यही फिगरको आधारमा म बक्कल क्याभिटीलाई अब एक्सप्लेन गर्न गइरहेको छु। बक्कल क्याभिटी जुन छ इमिडिएट आफ्टर माउथ के हुन्छ भनेपछि सेकेन्ड टु थर्ड सेगमेन्ट जुन छ अर्थवर्मको बडीमा त्यहाँ प्रेजेन्ट हुन्छ। कहाँ प्रेजेन्ट हुन्छ भनेपछि बक्कल क्याभिटी इज प्रेजेन्ट इन म यहाँ लेखिरहेको छु। ल, फर्स्ट सेगमेन्टमा माउथ, सेकेन्ड टु थर्ड सेगमेन्टमा बक्कल क्याभिटी प्रेजेन्ट हुन्छ। ओके, अब बक्कल क्याभिटी सेकेन्ड टु थर्ड सेगमेन्टमा प्रेजेन्ट हुन्छ। बक्कल क्याभिटीको जुन वाल हुन्छ त्यो वाल भन्दा बाहिर सिलममा दुईटा स्पेशल टाइप अफ मसल प्रेजेन्ट हुन्छन् जसको नाम के छ? प्रोट्र्याक्टर मसल र रिट्र्याक्टर मसल। त्यो मसलहरूले या फिर प्रोट्र्याक्टाइल मसल भन्न सक्छौ, रिट्र्याक्टाइल मसल भन्न सक्छौ। त्यो मसलको काम के हुन्छ भनेपछि दैट मसलको काम हुन्छ इन्जेक्सन र लोकोमोसनमा मद्दत गर्ने। के त? इन्जेक्सन र लोकोमोसनमा मद्दत गर्ने। ओके, अब बडी के भन्छ जुन फिगर हेरिरहनु भएको छ बक्कल क्याभिटीको त्यसमा हेर्नुहोस् त, माथिल्लो च्याम्बर जुन छ त्यो माथिल्लो च्याम्बर के रहेको छ भनेपछि डोर्सल च्याम्बर रहेको छ। के रहेको छ? डोर्सल च्याम्बर। डोर्सल च्याम्बर जुन छ त्यो सेमी सर्कुलर इन सेप छ। फिगरलाई राम्ररी एनालाइज गर्नुहोस्। सेमी सर्कुलर इन सेप छ र रेगुलर छ। ओके, तर भेन्ट्रल च्याम्बर जुन छ यानी कि तलतिरको जुन च्याम्बर छ त्यो च्याम्बर इरेगुलर सेप छ। के छ? इरेगुलर सेप छ च्याम्बर। कुन त? भेन्ट्रल च्याम्बर। यो के थियो त? सिम्पली बक्कल क्याभिटीको कुरा थियो। बक्कल क्याभिटी माउथले इन्जेस्ट गरेको फुडलाई के गर्छ? बक्कल क्याभिटीले आफूतिर, मतलब माउथले इन्जेस्ट गरेको फुड बक्कल क्याभिटीमा जान्छ र प्रोट्र्याक्टाइल र रिट्र्याक्टाइल मसलको कारणले गर्दा लोकोमोसन र इन्जेक्सनमा मद्दत हुन्छ र त्यही फुडलाई के हुन्छ भनेपछि भेन्ट्रल च्याम्बरबाट के गर्छ? इन्जेस्ट गर्छ अर्थवर्मले भित्र। अब बक्कल क्याभिटीबाट इन्जेस्टेड फुड कहाँ जान्छ भनेपछि यस, बक्कल क्याभिटीबाट इन्जेस्ट भइसकेको फुड अब हेर्नुहोस् फ्यारिङ्समा जान्छ। कहाँ जान्छ? फ्यारिङ्समा। अब बक्कल क्याभिटी पछिको स्ट्रक्चर जुन हामी पढ्न गइरहेको छौँ त्यो के रहेको छ भनेपछि फ्यारिङ्स रहेको छ। अब
फ्यारिङ्सको सबभन्दा पहिला अब यहाँ फिगर हेर्नुहोस् तपाईहरुले जुन ओरिजिनल डायग्राम बोर्डमा बनाएको छौं हामीले त्यो फिगर हेर्नुभयो भने फ्यारिङ्स के छ एउटा पियर शेप्ड स्ट्रक्चर छ। कस्तो स्ट्रक्चर छ भनेपछि फ्यारिङ्स इज पियर शेप्ड स्ट्रक्चर। बोर्डमा ठाउँ नभएकोले म यहाँ लेखिरहेको छु, तपाईहरु कपीमा नोट गर्दै जानु होला। ओके, फ्यारिङ्स भनेपछि पियर शेप्ड स्ट्रक्चर हो। अब फ्यारिङ्स त पियर शेप्ड स्ट्रक्चर हो। फ्यारिङ्स जुन छ बक्कल क्याभिटीबाट सेपरेटेड हुन्छ। यसको लोकेसन के हुन्छ भनेपछि 3rd to 4th सेगमेन्ट। अब सेगमेन्ट बुझ्दै जाँदाखेरि हामी के गर्ने भनेपछि सेगमेन्टहरु जनरली बुझ्दै जाने अनि पढ्दै जाने। फर्स्ट सेगमेन्टमा मैले माउथको कुरा गरेको थिएँ, 2nd to 3rd सेगमेन्टमा बक्कल क्याभिटी अनि 3rd to 4th सेगमेन्टसम्म कसको लाइनिङ हुन्छ भने को प्रेजेन्ट हुन्छ भनेपछि फ्यारिङ्स। ओके, 3rd to 4th सेगमेन्टमा फ्यारिङ्स प्रेजेन्ट हुन्छ। बक्कल क्याभिटीबाट फ्यारिङ्स एउटा क्लियर कट डिमार्केसनले के भएको हुन्छ सेगमेन्टेड हुन्छ। जुन के हुन्छ भनेपछि बाहिरको केसमा गर्ने हो भने इन्टरसेगमेन्टल ग्रुप प्रेजेन्ट हुन्छ। के हुन्छ इन्टरसेगमेन्टल ग्रुपले सेपरेट गर्छ र भित्रको कुरा गर्ने हो भने भित्र त हाम्रो सेप्टमले सेपरेट गर्ने नै गर्छ। ओके, भनेपछि यो बक्कल क्याभिटीको लोकेसनको बारेमा हामीले कुरा गर्यौं। अब बोर्डमा फेरि बक्कल क्याभिटीको जुन ट्रान्सभर्स सेक्सन छ त्यसको फिगर अहिले आइरहेको होला। हेर्नुस् त मजाले, ट्रान्सभर्स सेक्सन अफ के त बक्कल फ्यारिङ्स। अब फ्यारिङ्सको जुन ट्रान्सभर्स सेक्सन हेरिरहनु भएको छ त्यसमा हेर्नुहुन्छ भने सबभन्दा पहिला त बडी वाल प्रेजेन्ट छ। त्यसपछि प्रेजेन्ट भएको स्ट्रक्चर यहाँ एलिमेन्ट्री क्यानलमा फ्यारेन्जियल बल्ब बनेर एकदम ठूलो मास प्रेजेन्ट भइरहेको छ। के छ त भनेपछि यो इपिथेलियम टिस्युहरूले बनेको ग्ल्यान्डुलर सेलहरूले बनेको एउटा ठूलो मास फ्यारेन्जियल बल्ब बनेर लेबल गरेको होला। त्यो फिगर हेर्नुभयो। ओके, अब त्यो फिगर पछि तल दुईटा च्याम्बरहरू पनि छन्। लेटरली कम्प्रेस भइसकेर फ्यारिङ्स जुन छ त्यसको टीएस हेर्नुस्, ट्रायम्फर डायग्राम हेर्नुस्, त्यो लेटरली कम्प्रेस भइसकेर दुईटा च्याम्बरहरूमा डिभाइड भएको छ फ्यारिङ्स। कुन कुन च्याम्बर हो भनेपछि जुन माथितिर प्रेजेन्ट छन् डोर्सल च्याम्बर, जुन माथितिर प्रेजेन्ट छन् त्यो च्याम्बर हो डोर्सल च्याम्बर। कुन च्याम्बर त डोर्सल च्याम्बर, जसलाई स्यालिभरी च्याम्बर पनि भनिन्छ। के भनिन्छ स्यालिभरी च्याम्बर। र जुन तलतिर प्रेजेन्ट छ भेन्ट्रल साइडमा त्यसलाई भनिन्छ कन्डक्टिङ च्याम्बर। के भनिन्छ त कन्डक्टिङ च्याम्बर। यानी कि भेन्ट्रल साइडमा प्रेजेन्ट हुने तलतिर प्रेजेन्ट हुने ट्रान्सभर्स सेक्सनको डायग्राममा कुन त कन्डक्टिङ च्याम्बर, माथितिर प्रेजेन्ट हुने स्यालिभरी च्याम्बर। ओके, अब यी दुईटा च्याम्बरहरू जुन छन् स्यालिभरी च्याम्बर या फेरि डोर्सल च्याम्बरलाई स्यालिभरी च्याम्बर किन भनिन्छ भने यसको काम के छ सलाइभा प्रोड्युस गर्ने। ओके, सलाइभा प्रोड्युस गर्ने। अनि स्यालिभरी या फेरि डोर्सल च्याम्बर जुन छ त्यसमा सलाइभा सँगसँगै प्रोटियोलाइटिक इन्जाइम प्रेजेन्ट हुन्छ। के हुन्छ सलाइभा सँगै, यो एकदमै इम्पोर्टेन्ट टर्म छ, म यहाँ लेखिरहेको छु। डोर्सल च्याम्बर जुन छ त्यसले के गर्छ भनेपछि प्रोटियोलाइटिक इन्जाइम के गर्छ प्रोटियोलाइटिक इन्जाइम सेक्रेट गर्छ। जुन प्रोटियोलाइटिक इन्जाइमलाई हामीले प्रोटिएजेज पनि भन्न सक्छौँ। के भन्न सक्छौँ भनेपछि प्रोटिएजेज पनि भन्न सक्छौँ। ओके, यो हामी अहिले फ्यारिङ्सको बारेमा पढिरहेको छौँ, कन्फ्युज नहुने। यो प्रोटियोलाइटिक इन्जाइमलाई प्रोटिएजेज पनि भन्न सक्छौँ र यो प्रोटिएजेज इन्जाइमले के गर्छ भनेपछि फ्यारिङ्समा आइसकेको खानामा भएको प्रोटिन पार्टलाई डाइजेस्ट गरेर पेप्टोन्स र प्रोटिएजेजमा कन्भर्ट गर्ने गर्छ। ओके, भनेपछि स्यालिभरी च्याम्बरको काम के छ सलाइभा सँगसँगै प्रोटियोलाइटिक इन्जाइम सेक्रेट गर्ने, जसलाई प्रोटिएजेज पनि भनिन्छ र प्रोटिन डाइजेसनमा मद्दत गर्छ। यानी कि सिम्पली हेर्ने हो भने प्रोटिनको डाइजेसन कहाँबाट सुरु भइसकेको छ? प्रोटिनको डाइजेसन सुरु भइसकेको छ हाम्रो फ्यारिङ्सबाटै। ओके, यो कुरा हामीले सिम्पली बुझिहाल्नुपर्छ। अब ट्रान्सभर्स सेक्सनको अर्को जुन च्याम्बरको कुरा गर्नुहुन्छ भने फ्यारिङ्सको अर्को च्याम्बर रहेको छ भेन्ट्रल और कन्डक्टिङ च्याम्बर। भनेपछि कन्डक्टिङ च्याम्बरको काम के त फुड जुन बक्कल क्याभिटीबाट आयो तिनीहरूलाई सिम्पली कहाँसम्म पुर्याउने त फ्यारिङ्सदेखि ओइसोफेगससम्म कन्डक्ट गराउने। फुडलाई कन्डक्ट गराउने काम कसको हुन्छ भनेपछि कन्डक्टिङ च्याम्बरको हुन्छ, त्यसले यसलाई कन्डक्टिङ च्याम्बर भनिन्छ। ओके, भनेपछि फ्यारिङ्सको
फेरेन्जियल मासको बारेमा हामीले बुझिसक्यौँ। दुईटा कन्स्ट्रिक्टेड पार्टबाट जुन हाम्रो डोर्सल सैलिभरी च्याम्बर र भेन्ट्रल कन्डक्टिङ च्याम्बरको बारेमा हामीले कुरा गरिसक्यौँ। फेरेन्जियल बल्ब जुन मास छ त्यसको कुरा पनि गरिसक्यौँ, ग्रुपको कुरा गरिसक्यौँ। ओके, भनेपछि अब जुन फुड पार्टिकल छ, कन्डक्टेड फुड पार्टिकल जुन भेन्ट्रल सर्फेसमा प्रेजेन्ट भएको कन्डक्टिङ च्याम्बरले जुन फुड पार्टिकललाई के गर्यो, कन्डक्ट गर्यो, त्यो फुड पार्टिकल अब आइहाल्छ कहाँ भनेपछि गिज्जडमा। कहाँ आइहाल्छ, सरी, इसोफेगसमा। कहाँ भनेपछि अब यो फिगर हेर्नुहोस्, फ्यारिङ्सबाट फुड कन्डक्ट भएर कहाँ आइसक्यो त, इसोफेगसमा आइसक्यो। ओके, त्यसो भए अब हामी नेक्स्ट स्ट्रक्चर जुन पढ्नेवाला छौँ त्यो कुन रहेको छ भनेपछि त्यो स्ट्रक्चर इज इसोफेगस। अब इसोफेगस भनेको के त भनेपछि सिम्पली इसोफेगसलाई हामी के भन्न सक्छौँ भनेपछि फुड पाइप भन्न सक्छौँ। के भन्न सक्छौँ, फुड पाइप। द पाइप थ्रु व्हिच फुड के हुन्छ भनेपछि तलतिर जान्छ, फुड कन्डक्ट गर्छ। अब इसोफेगसमा एउटा स्पेशल टाइपको मुभमेन्ट हुन्छ जुन मुभमेन्टलाई भनिन्छ के त, पेरिस्टाल्सिस मुभमेन्ट। कुन भनिन्छ, पेरिस्टाल्सिस मुभमेन्ट। धेरै इम्पोर्टेन्ट, पेरिस्टाल्सिस मुभमेन्ट। यो मुभमेन्ट तलतिर डिफ्रेन्ट अर्गेनहरूमा जसरी जसरी फुड जान्छ त्यसरी हुँदै जान्छ अनि यो एउटा एकदमै धेरै इम्पोर्टेन्ट मुभमेन्ट हो। कुन, पेरिस्टाल्सिस मुभमेन्ट। यानि कि फुड कसरी तलतिर के भइरहेछ भनेपछि कन्डक्ट भइरहेछ भनेपछि मुभमेन्टको कारणले गर्दाखेरि प्रेसर आउट इन मसलको के हुन्छ, प्रोट्युसनको कारणले गर्दाखेरि के हुन्छ भनेपछि फुड तलतिर कन्डक्ट हुन्छ। अब इसोफेगसको यदि हामीले कुरा गर्ने हो भने एउटा जेनरल लाइनिङ केबाट हुन्छ भनेपछि इसोफेगसको जुन वाल छ द्याट इज लाइन्ड बाई कलुमनार इपिथेलियल सेल। कस्तो सेल त, कलुमनार इपिथेलियल सेल। ओके, दिस इज लाइन्ड बाई व्हाट त, कलुमनार इपिथेलियल सेल। तपाईहरु आफ्नो कपीमा नोट गर्नुस्। ओके, कलुमनार इपिथेलियल सेलबाट अनि सिलिएटेड कलुमनार। कलुमनारमा पल्ली कस्तो कलुमनार त, सिलिएटेड कलुमनार। ओके, सिलिएटेड कलुमनार इपिथेलियल सेलबाट के भएको हुन्छ त, इसोफेगस लाइन भएको हुन्छ। अर्को कुरा हेर्ने हो भने फ्यारिङ्समा डाइजेसन भइरहेको थियो। फ्यारिङ्समा के भइरहेको थियो भने डाइजेसन भइरहेको थियो, तर इसोफेगसमा नो डाइजेसन। के त, नो डाइजेसन। यहाँ मैले सिम्पली केही जेनरल टर्महरू लेखेको छु जसलाई हामीले एक्सप्लेन गर्दै गयो भने एकदम सब कुरालाई डिटेलमा एक्सप्लेन गर्न सक्छु, केही छुट्दैन। त्यसैको लागि कुनै टर्महरू म यहाँ बोर्डमा मेन्सन गरिहाल्छु अगाडि नै। ओके, भनेपछि डाइजेसन हेर्ने हो भने इसोफेगसमा कुनै डाइजेसन हुँदैन, फुडको कन्डक्सन मात्रै हुन्छ। अब फिगरलाई राम्ररी एनालाइज गर्ने हो भने इसोफेगस त के थियो, स्मल एउटा ट्युब लाइक स्ट्रक्चर थियो। त्यसपछिको जुन स्ट्रक्चर आउँछ द्याट इज गिज्जड, मोस्ट इम्पोर्टेन्ट अर्गन अफ एलिमेन्ट्री क्यानल इन केस अफ अर्थवर्म। अर्थवर्मको केसमा रहेको मोस्ट इम्पोर्टेन्ट अर्गन कुन छ त, गिज्जड छ। भनेपछि गिज्जडको बारेमा यदि हामीले एक्सप्लेन गर्नु पर्यो भने गिज्जड भनेको एकदमै टाइट टफ स्ट्रक्चर हुन्छ। इट इज इन्क्लोज्ड बाई हार्ड क्युटिकल। त्यो कुराहरू एक्सप्लेन गर्नुभन्दा पहिला सिम्पली तपाईहरु यो फिगरलाई एनालाइज गर्नु त, जुन कि ट्रान्सभर्स सेक्सन अफ गिज्जड भनेर यहाँ स्क्रिनमा अहिले आइसक्यो होला। ओके, यो फिगरलाई एनालाइज गर्ने कोसिस गर्नुस्। यसमा हेर्नुस् कि एलिमेन्टरी क्यानलको वाल र त्यो भन्दा पहिला बडी वाल हेर्नुस्, अनि त्यसपछि लेभल्ड स्ट्रक्चरहरू हेर्नुस्, अनि जुन सर्कुलर मसल छ त्यसको कति बाक्लो लेयर प्रेजेन्ट छ त्यो कुरालाई सर्कुलर लेयर कहाँ मतलब लेभल गरिएको छ त्यो हेर्नुस् त। अनि त्यसपछि कति बाक्लो सर्कुलर मसल प्रेजेन्ट छ त्यो कुरा हेर्नुस् गिज्जडमा। ओके, अनि त्यसपछि अब लेभलिङहरू मलाई लाग्छ राम्ररी हेरिसक्नु भयो होला। अब हामी गिज्जडको बारेमा पढ्न सुरु गरौँ। ओके, गिज्जड भनेको सिम्पली के हो, यसको यदि स्ट्रक्चर इसोफेगस कहाँ थियो, 5th देखि 7th सेगमेन्टमा। म यहाँ लेखिरहेको छु 5th देखि 7th सेगमेन्टमा के थियो भनेपछि इसोफेगस प्रेजेन्ट थियो। ओके, तर 8th सेगमेन्टको कुरा गर्ने हो भने 8th सेगमेन्टमा गिज्जड प्रेजेन्ट छ। के प्रेजेन्ट छ, गिज्जड प्रेजेन्ट छ। 8th सेगमेन्टमा गिज्जड प्रेजेन्ट छ। यसको लोकेसनको कुरा गर्ने हो भने गिज्जड एउटा हार्ड ओभल र प्रोमिनेन्ट स्ट्रक्चर हुन्छ। कस्तो स्ट्रक्चर हुन्छ, एउटा हार्ड ओभल र प्रोमिनेन्ट स्ट्रक्चर हुन्छ गिज्जड। त्यस्तै यो एकदमै हाइली मस्कुलर हुन्छ। तपाईहरुले ट्रान्सफर सेक्सनको फिगरमा क्लियरली हेर्न सक्नुहुन्छ कि कति हार्ड कति बडी सर्कुलर मसलको प्रेजेन्ट रहेको हुन्छ। तर यसको एलिमेन्टरी क्यानलको ट्रान्सफर सेक्सनमा लङ्गिट्युडनल मसल एब्सेन्ट हुन्छ। यानी कि हामीलाई यो क्वेशन आउन सक्छ कि लङ्गिट्युडनल मसल प्रेजेन्ट हुन्छ कि हुँदैन। मसल लङ्गिट्युडिनल
मसल प्रेजेन्ट हुन्छ कि हुँदैन गिज्जडको ट्रान्सफर सेक्सनमा भने हाम्रो आन्सर छ हुँदैन। सर्कुलर मसल त एकदम बढी प्रेजेन्ट हुन्छ, तर लङ्गिट्युडनल मसल गिज्जडको केसमा प्रेजेन्ट हुँदैन। के हुँदैन? प्रेजेन्ट हुँदैन। ओके, क्रस यानि कि हुँदैन। त्यसपछि गिज्जडको जुन लाइनिङ छ त्यो भन्दा माथि हार्ड क्युटिकलले सर्कुलर मसल जस्तै यहाँ लेभल होला क्युटिकलको भनेपछि हार्ड क्युटिकलले के हुन्छ? कभर गरिएको हुन्छ। के त भनेपछि हाम्रो गिज्जड। ओके, अनि गिज्जडको मेन फङ्सन के भनेपछि ग्राइन्डिङ अफ फुड। मिलको काम के हुन्छ? मिल या फेरि चक्कीको कुरा गर्न सक्छु भने पिस्ने काम हुन्छ। केही कुरालाई पिस दिने, एकदम फाइन पार्टिकल बनाइदिने। त्यही इसोफेगसम्म आइसकेको फुडलाई ग्राइन्ड गरिदिने काम कसको हुन्छ? कि कसको हुन्छ भनेपछि गिज्जडको हुन्छ। मेन मतलब सबभन्दा प्रोमिनेन्ट फङ्सन हामीलाई यदि गिज्जडको बारेमा सोध्यो भने ग्राइन्डिङ अफ फुड पार्टिकल। के त? ग्राइन्डिङ अफ फुड पार्टिकल। ग्राइन्डिङ अफ फुड पार्टिकल। अब ग्राइन्डिङ अफ फुड गिज्जडले किन गर्छ? धेरै मस्कुलर सर्कुलर लेयर प्रेजेन्ट छ, यसमा सर्कुलर मसल प्रेजेन्ट छ। त्यसले के गर्छ भनेपछि र त्यो बिचमा जुन ल्युमेन छ एकदम टिथ लाइक ल्युमेन प्रेजेन्ट हुन्छ गिज्जडमा। फिगरमा हेर्नुभयो भने टिथ लाइक गिज्जड जुन ल्युमेन प्रेजेन्ट हुन्छ त्यसले के गर्छ भनेपछि कम्प्रेसन र कन्ट्र्याक्सन मतलब इलङ्गेसन र कन्ट्र्याक्सन हुँदा हुँदा के हुन्छ भनेपछि फुडहरू एकदम पिसिएर जान्छ, एकदम ग्राइन्ड भएर जान्छ। र त्यो काम ग्राइन्डिङ अफ फुडको काम कसको छ भनेपछि गिज्जडको रहेको छ। मुभिङ टु द नेक्स्ट, गिज्जड पछि हाम्रो टपिक रहेको छ स्टोमक। किनभने गिज्जड डाइरेक्टली लिड्स इन्टु स्टोमक। यो स्ट्रक्चर जुन छ फ्रम 9th to 14th सेगमेन्ट द्याट इज स्टोमक। अनि जुन फाइन पार्टिकल अलरेडी ग्राइन्डेड फुड पार्टिकल छ त्यो अब गिज्जडबाट कहाँ आइसक्यो त? स्टोमकमा आइसक्यो। यानि कि गिज्जड लिड्स द फुड पार्टिकल टु स्टोमक। मैले यहाँ यो सेगमेन्टेसनहरू गर्दाखेरि सेप्टा बनाउँदाखेरि यो जुन बिचबिचको स्ट्रक्चर छ सब सेप्टा छ त्यो बनाउँदाखेरि एकदम ध्यान पुर्याएर बनाएको छु। तपाईँहरूले फिगरमा गौर गर्नुभयो कि भएन? फर्स्ट 4 सेगमेन्टमा सेप्टा प्रेजेन्ट हुँदैन। यो कुरा मैले सेप्टाको बारेमा भन्दाखेरि भनिसकेको थिएँ। फर्स्ट 4 सेगमेन्ट जुन छ त्यसमा सेप्टा प्रेजेन्ट हुँदैन। मैले सेप्टा बनाएको छैन, त्यो कुरा ध्यान दिनु होला फिगर बनाउँदाखेरि। 9th र 10th सेगमेन्टको बिचमा जुन सेप्टा छ त्यो एब्सेन्ट हुन्छ अर्थमा बिकज हार्ड गिज्जड प्रेजेन्ट 8th सेगमेन्टमा भएको कारणले गर्दा 9th सेगमेन्टमा सेप्टा प्रेजेन्ट हुन सक्दैन। यो कुराहरू ध्यान दिनु होला। 26th सेगमेन्टदेखि 21st to 22nd सेगमेन्टसम्म के हुन्छ? इन्टेस्टाइनल सिक्का प्रेजेन्ट भएको हुन्छ। त्यो कुरा अब हामी इन्टेस्टाइनको डिस्क्रिप्सन गर्दाखेरि गर्नेछौँ। अहिले हाम्रो टपिक के रहेको थियो भनेपछि स्टोमक। लोकेसनको कुरा गर्ने हो भने फिगरमा मजाले हेर्न सक्नुहुन्छ। स्टोमक 9th to 14th सेगमेन्टसम्म प्रेजेन्ट छ। ओके, अब स्टोमक भनेको के? सिम्पली भनेपछि पेट। अब अर्थनको पेटको बारेमा सिम्पली हामी केही कुराकानी गरौँ। यहाँ कुरा गर्दाखेरि स्टोमक जुन छ त्यो हाइली भ्यास्कुलर एन्ड ग्ल्यान्डुलर स्ट्रक्चर अर्थवम। यानि कि अर्थवमको जुन पेट छ त्यो भनेको हाइली भ्यास्कुलर हुन्छ, ब्लड भेसलको धेरै सप्लाई हुन्छ त्यहाँ। अनि त्यसपछि ग्ल्यान्डुलर स्ट्रक्चर, सेभरल टाइप्स अफ ग्ल्यान्ड्स आर प्रेजेन्ट देयर। अब कस्ता कस्ता ग्ल्यान्ड त्यसको बारेमा पनि कुरा गर्नेछौँ। ग्ल्यान्डुलर सेल जुन प्रेजेन्ट हुन्छ केमा? स्टोमकमा। त्यसले के गर्छ भनेपछि प्रोटियोलाइटिक इन्जाइम सिक्रेट गर्छ। हामीले प्रोटियोलाइटिक इन्जाइमको बारेमा अघि पनि पढिसक्यौँ। कहाँ पढिसक्यौँ भनेपछि फ्यारिङ्सको केसमा। फ्यारिङ्सको केसमा जुन प्रोटियोलाइटिक इन्जाइम पढ्यो सेम त्यही प्रोटियोलाइटिक इन्जाइम स्टोमकमा पनि सेक्रेट गरिरहेको छ ग्ल्यान्डुलर सेलहरूले। र त्यहाँबाट सेक्रेट हुने प्रोटियोजेजले के गरिरहेको छ? प्रोटिन डाइजेसनमा मद्दत गरिरहेको छ। ओके, अब अर्को कुरा हेर्ने हो भने स्टोमकको केसमा स्टोमकमा धेरै जुन इनर लाइनिङ छ स्टोमकको। अब हामी यो एलिमेन्ट्री क्यानल पढिसकेपछि हिस्टोलोजी अफ एलिमेन्ट्री क्यानल पढ्नेछौँ। त्यति बेला हिस्टोलोजीको केसमा भित्रको जुन लेयर छ इपिथेलियमको लेयर छ त्यो कति फोल्डेड लेयर छ त्यसको बारेमा, फोल्ड्सको बारेमा त्यति बेला म भन्नेछु। अहिले के सिम्पली बुझ्नु पर्यो भने पेटमा सेभरल फोल्ड्सहरू प्रेजेन्ट हुन्छ। अर्थवमको जुन स्टोमकको इनर मोस्ट लाइनिङ छ त्यसमा सेभरल फोल्ड्सहरू प्रेजेन्ट हुन्छ। र त्यो फोल्ड्सहरूमा के हुन्छ भनेपछि प्रेजेन्ट हुन्छ त्यहाँ सेभरल के हुन्छ? ग्ल्यान्डुलर सेल्सहरू प्रेजेन्ट हुन्छ। अनि त्यो ग्ल्यान्डुलर सेलहरूमा एउटा क्याल्सिफेरस ग्ल्यान्डहरू प्रेजेन्ट हुन्छ। के हुन्छ? क्याल्सिफेरस ग्ल्यान्ड प्रेजेन्ट हुन्छ। अब सबभन्दा स्टोमकमा सबभन्दा इम्पोर्टेन्ट यदि कुरा हामीलाई केही याद राख्नु छ भने क्याल्सिफेरस ग्ल्यान्ड याद राख्नु होला। अब क्याल्सिफेरस ग्ल्यान्ड भनेको के? क्याल्सी भनेको कति कति क्याल्सियम जस्तो लागिरहेछ र क्याल्सियम भनेको लाइम।
जुन हाम्रो अर्थवर्म छ त्यसले इन्जेस्ट गरेको फुड मेटेरियल कस्तो हुन्छ त अर्ग्यानिक मेटेरियल ह्युमिक मेटेरियल इन्जेस्ट गर्छ भनेपछि जुन इन्भाइरोमेन्टमा रहेको माटो जुन छ एसिडिक नेचरको एसिडिक माटो या फेरि ह्युमस जुन इन्जेस्ट गरेको छ त्यसलाई न्युट्रलाइज गर्नको लागि स्पेशल टाइप अफ स्ट्रक्चर के हुन्छ त मोडिफाइड हुन्छ अर्थवर्मको बेलीमा पेटमा जसलाई भनिन्छ क्याल्सिफेरस ग्ल्यान्ड र त्यो क्याल्सिफेरस ग्ल्यान्डको काम हो लाइम प्रोड्युस गर्नु के गर्नु त लाइम प्रोड्युस गर्नु जसको कारणले के गर्दा हुन्छ एसिडिक फुड बेसिक लाइमसँग के हुन्छ न्युट्रलाइज हुने काम गर्छ यानी कि न्युट्रलाइजेसन अफ फुड हुन्छ कहाँ त भनेपछि स्टोमकमा क्याल्सिफेरस ग्ल्यान्डको अर्को फङ्सनको कुरा गर्ने हो भने यो ग्ल्यान्डले ब्लडमा रहेको एक्सेसिभ क्याल्सियम र कार्बोनेटलाई के गर्छ भनेपछि स्टोमकमा ल्याएर अनि त्यसलाई मतलब एलिमेन्ट्री क्यानलमा ब्लडमा रहेको एक्सेसिभ क्याल्सियम र कार्बोनेटहरूलाई के गर्छ एलिमेन्टरी क्यानलमा लाएर एक्सेसिभ एमाउन्टमा जुन छ त्यसलाई एनसबाट इजेसन गराइदिन्छ ओके त्यो काम क्याल्सिफेरस ग्ल्यान्डको हो अर्को कुरा यदि हामीले हेर्ने हो भने स्टोमकमा सेभरल स्फिन्क्टर्स प्रेजेन्ट हुन्छ जब हामी ह्युमनको डाइजेस्टिभ सिस्टम पढ्छौँ त्यति बेला डिटेलमा के थाहा हुन्छ हामीलाई स्फिन्क्टर भनेको के हो स्फिन्क्टर भनेको जेनरली यो स्टोमक रहेको छ भने माथिबाट प्रेसर दिने मसलहरू हुन्छ सेभरल मसल हुन्छ स्फिन्क्टर अफ ओडाई स्फिन्क्टर डिफ्रेन्ट टाइपको स्फिन्क्टर पढ्ने छु ह्युमनको केसमा अहिले सिम्पली के बुझिहाल्ने कि स्टोमकलाई प्रेसर दिने बाहिरबाट मसलहरू हुन्छ स्पेशल स्ट्रक्चर हुन्छ जसको कारणले के गर्दाखेरि के हुन्छ मानौ मैले यहाँ प्रेसर दियो भने फुड पार्टिकल तल जान्छ यहाँ प्रेसर दियो भने तल जान्छ यानी कि स्फिन्क्टरहरूको प्रेजेन्ट हुन्छ जसले फुड पार्टिकललाई के गर्छ डिफ्रेन्ट फोल्डबाट तल ल्याउने काम गर्छ स्फिन्क्टर कहाँ प्रेजेन्ट हुन्छ त स्टोमकमा पनि प्रेजेन्ट हुन्छ एनसमा पनि प्रेजेन्ट हुन्छ एनसमा स्फिन्क्टरको काम सिम्पली के हुन्छ भनेपछि फुड पार्टिकललाई इजेस्ट गर्न मद्दत गर्ने अब ह्युमनको केसमा हेर्ने हो भने एउटा कुरा म स्फिन्क्टरको बारेमा थप्दिम कि हामीलाई मानौ टोयलेट लाग्यो सिम्पली यो कुरा बुझ्नु पर्यो कि हामीलाई अहिले मतलब हाम्रो इजेस्टेड फुड पार्टिकल निस्किनको लागि तयार छ हामीलाई के भयो टोयलेट लाग्यो तर टोयलेट लाग्ने बित्तिकै टोयलेट हुन्छ त हुँदैन हामी टोयलेटसम्म पुग्छौँ त्यसपछि स्टुल पास आउट गर्छौँ ओके भनेपछि त्यो प्रोसेससम्म स्टुल पार्टिकललाई बडीमै स्टोर गरेर राख्न कसले मद्दत गर्छ स्फिन्क्टरले मद्दत गर्छ ह्युमनको केसमा यहाँ हामीले एनसको काम हेर्ने स्फिन्क्टरको काम हेर्ने हो भने एनसमा इजेसन गर्नको लागि इजेसन फुड पार्टिकलको इजेसन गर्नको लागि के हुन्छ एनस पनि स्फिन्क्टर हुन्छ हामी कहाँ थियौँ भनेपछि स्टोमकको कुरा हामी गरिरहेको थियौँ फोल्ड्स सेभरल जुन इनर लाइनिङमा फोल्ड्स प्रेजेन्ट हुन्छ त्यसको स्फिन्क्टरको प्रोटियोलाइटिक इन्जाइम अनि त्यसपछि क्याल्सिफेरस ग्ल्यान्डको कुरा गरिहाल्यौँ ओके अब डिफ्रेन्ट टाइपको इन्जाइमहरूको बारेमा हामी डिटेलमा डाइजेस्टिभ ग्ल्यान्ड पढ्दाखेरि अहिले नै कुरा गर्नेछौँ पहिला हामी यो कुरा हरूको बारेमा अझै डिटेलमा कुरा गर्न पहिला हामी के गरौँ इन्टेस्टाइनको बारेमा कुरा गरिहाल्यौँ कसको बारेमा इन्टेस्टाइन भनेको के त आन्द्रा अब अहिलेसम्म जुन हामीले यो फिगर पढिहाल्यौँ यहाँ 14th सेगमेन्टसम्म के प्रेजेन्ट छ 14th सेगमेन्टसम्म स्टोमक प्रेजेन्ट छ तर राइट आफ्टर 14th सेगमेन्ट जुन न्यारो स्ट्रक्चर छ एलिमेन्ट्री क्यानलको द्याट बिकम्स बोर्ड के भइहाल्छ एकदम फराकिलो भइहाल्छ एन्ड द्याट स्ट्रक्चरमा त्यहाँबाट 15th सेगमेन्ट टु लास्ट सेगमेन्टसम्म कुन स्ट्रक्चर प्रेजेन्ट रहेको हुन्छ भने हाम्रो प्यारो इन्टेस्टाइन प्रेजेन्ट रहेको हुन्छ ओके अब लास्ट सेगमेन्टमा एनस हुन्छ 15th टु लास्ट सेगमेन्टसम्म के हुन्छ हाम्रो इन्टेस्टाइन प्रेजेन्ट हुन्छ अब इन्टेस्टाइन जुन छ स्टोमक भन्दा मतलब एकदम वाइड स्ट्रक्चर छ न्यारो होइन न्यारो त स्टोमक छ वाइड स्ट्रक्चर हुन्छ हामी फिगरमै हेर्न सक्छौँ अनि त्यसपछि यसमा सेभरल फोल्ड्सहरू प्रेजेन्ट हुन्छ भित्रको स्ट्रक्चरमा इन्टेस्टाइनको कुरा गर्ने हो भने सेभरल फोल्ड्सहरू प्रेजेन्ट हुन्छ के त इन्टेस्टाइनको भित्रमा जसलाई टिफ्लोसोल भन्छ भिलाइ ह्युमनको केसमा जुन माइक्रोभिलाइ या फेरि भिलाइ हुन्छ जसको काम के हुन्छ सिम्पली एब्जर्प्सन अफ फुड त्यस्तै गरी टिफ्लोसोल प्रेजेन्ट हुन्छ के को केसमा अर्थवर्मको केसमा जसको काम पनि के छ त्यसको काम पनि के छ डाइजेसन एब्जर्प्सन अफ फुड भनेपछि अब इन्टेस्टाइनको टिफ्लोसोलको आधारमा हामी केही कुराकानी गरौँ अब यदि इन्टेस्टाइनमा हामीले टिफ्लोसोललाई हेर्ने हो भने म के गरौँ भनेपछि यहाँबाट हामी गिज्जटसम्म आइसकेका छौँ अनि त्यसपछि 9th टु 14th सेगमेन्टमा स्टोमक रहेको हुन्छ स्टोमकसँग कुरा गरिहाल्यौँ अनि त्यसपछि 15th सेगमेन्ट टु लास्ट सेगमेन्ट
के हुन्छ भनेपछि इन्टेस्टाइन प्रेजेन्ट हुन्छ अनि लास्ट सेगमेन्टमा पाइजिडियम जसलाई भन्छ त्यसमा एनस प्रेजेन्ट हुन्छ। यो कुरा हामीले बुझिसक्यौँ। अब मैले टिफ्लोसोलको आधारमा यदि इन्टेस्टाइनलाई डिभाइड गर्नु पर्यो भने 3 पार्टमा डिभाइड गर्छु। केमा त टिफ्लोसोलको आधारमा यदि इन्टेस्टाइनलाई डिभाइड गर्नु पर्यो भने 3 पार्टमा डिभाइड गर्छु। फर्स्ट नम्बरमा म डिभाइड गर्छु प्री टिफ्लोसोलर रिजन। कसलाई त प्री टिफ्लोसोलर रिजन। ओके, अर्को यस तपाईहरुलाई थाहा भइसक्यो होला टिफ्लोसोलर रिजन, टिफ्लोसोलर रिजन। त्यस्तै यदि अर्को कुरा गर्छु भने थर्ड पार्टमा यदि मैले डिभाइड गर्छु भने प्री थियो भने अब पोस्ट टिफ्लोसोलर रिजन। ओके, पोस्ट टिफ्लोसोलर रिजन। ओके, यो 3टा रिजन के छ त इन्टेस्टाइनमा प्रेजेन्ट हुन्छ। अब इन्टेस्टाइनको बारेमा हामीले सिम्पली कुरा गर्दाखेरि इन्टेस्टाइन कहाँदेखि छ त भनेपछि 15 सेगमेन्टदेखि लास्ट सेगमेन्टसम्म। तर टिफ्लोसोलको आधारमा 3टा रिजनमा डिभाइड गर्ने हो भने प्री टिफ्लोसोलर रिजन कसलाई भनिदिने त? सबसे पहिले हामीले के बुझ्नुपर्छ त टिफ्लोसोल भनेको जस्ट लाइक माइक्रोभिलाई अफ ह्युमन, जुन के हुन्छ एब्जर्प्टिभ एरिया बढाइदिन्छ इन्टेस्टाइनमा। अनि एब्जर्प्टिभ एरिया बढिसकेपछि के हुँदो रहेछ भनेपछि एब्जर्प्सन राम्ररी हुन्छ भनेपछि अर्थमा जुन टिफ्लोसोलर रिजन छ त्यो कहाँदेखि कहाँसम्म प्रेजेन्ट हुन्छ भनेपछि 26th सेगमेन्टदेखि लास्ट 25th सेगमेन्ट इन फ्रन्ट अफ एनस कहाँ हुन्छ भनेपछि मैले यदि लेख्नु पर्यो भने इन्टेस्टाइनमा मैले यदि लेख्नु पर्यो भने कहाँ लेख्छु भनेपछि ओके म यहाँ लेखिरहेको छु ल। प्री टिफ्लोसोलर रिजन कहाँ हुन्छ भनेपछि 26th सेगमेन्ट टु लास्ट 25th सेगमेन्ट। बुझ्नु भएन? हेर्नुहोस्, अर्थोमको फर्स्टदेखि 26th सेगमेन्ट जुन छ यो 26th सेगमेन्टदेखि यदि पछाडिबाट हामीले गन्दै आयो भने पछाडिको 25 या फेरि 23वटा सेगमेन्ट छोडिदिने अनि जहाँसम्म स्ट्रक्चर पुग्छ यो 26th सेगमेन्ट थियो। यो लास्टको 25th सेगमेन्ट छ जुन लास्टमा उतातिरबाट हामीले एनसतिरबाट 25वटा सेगमेन्ट छोडेर लास्टबाट जुन 25 सेगमेन्ट आउँछ त्यो बीचको रिजनलाई भनिदिने के हामीले भनेपछि टिफ्लोसोलर रिजन। कुन रिजन भनिदिने? टिफ्लोसोलर रिजन, जसले जहाँ के प्रेजेन्ट हुन्छ त सेभरल टिफ्लोसोलहरू प्रेजेन्ट हुन्छ हरेक सेप्टममा अनि त्यसले के गर्छ भनेपछि फुडको एब्जर्प्सनमा मद्दत गर्छ। त्यो भन्दा अब 15th सेगमेन्टदेखि 26th सेगमेन्टसम्मको जुन स्ट्रक्चर छ त्यो पनि त इन्टेस्टाइनको स्ट्रक्चर छ। त्यो रिजनलाई के भन्ने त? यस, तपाईको मनमा आएको कुरा सही छ, त्यसलाई भनिदिने प्री टिफ्लोसोलर रिजन। 15th सेगमेन्टदेखि 26th सेगमेन्टसम्म। अब 26th सेगमेन्टदेखि लास्टको 25th सेगमेन्टलाई के भनिदिने त? टिफ्लोसोलर रिजन। अनि लास्टको 25th सेगमेन्ट अनि लास्ट सेगमेन्टसम्मको जुन 25 सेगमेन्टको ग्याप छ त्यसलाई भनिदिने पोस्ट टिफ्लोसोलर रिजन। ओके, भने पोस्ट टिफ्लोसोलर रिजन। यो कुरा त अब प्री टिफ्लोसोलर रिजन के छ, त्यसपछि टिफ्लोसोलर रिजन के छ, पोस्ट टिफ्लोसोलर रिजन के छ, यो त तपाईहरुलाई थाहा भइसक्यो। ओके, भनेपछि अब कुन कुन कहाँ हुन्छ भनेपछि 15 देखि 26 सेगमेन्टसम्म प्री टिफ्लोसोलर रिजन, टिफ्लोसोलर रिजन 26 देखि लास्ट 25 सम्म अनि त्यसपछि लास्ट 25 देखि लास्टसम्म के हुन्छ भनेपछि प्रेजेन्ट पोस्ट टिफ्लोसोलर रिजन। अब सिम्पली हामीले यी टिफ्लोसोलर रिजनहरूको फंक्सनको बारेमा पनि कुराकानी गर्नु पर्यो भने प्री टिफ्लोसोलर रिजन जुन छ त्यसको मेन काम छ डाइजेसन। के त फूड पार्टिकल जुन छ स्टोमकमा अलरेडी क्याल्सिफाइड फूड पार्टिकलहरू ग्राइन्डेड फूड पार्टिकलहरू छ त्यसको मेन डाइजेसन कहाँ हुन्छ भनेपछि प्री टिफ्लोसोलर रिजनमा हुँदो रहेछ। टिफ्लोसोलर रिजनमा के हुन्छ भनेपछि मैले भनिसके तपाईहरुलाई एब्जर्प्सनको लागि टिफ्लोसोलहरू प्रेजेन्ट हुन्छ, त्यसमा मोडिफाइड इन्फोल्डहरू प्रेजेन्ट हुन्छ। त्यसैको कारणले मेन केही डाइजेसन र मेजर एब्जर्प्सन कहाँ हुन्छ भनेपछि टिफ्लोसोलर रिजनमा हुन्छ। यानी कि इफ एनीबडी आस्क्स यु दैट टिफ्लोसोलर रिजनमा को मेन फंक्सन के हो भनेपछि एब्जर्प्सन अफ फूड हो। ओके, त्यसपछि पोस्ट टिफ्लोसोलर रिजनको कुरा हेर्ने हो भने पोस्ट टिफ्लोसोलर रिजनलाई रेक्टम पनि भन्ने गरिन्छ। के भनिन्छ? रेक्टम। रेक्टम भनेको लास्ट पार्ट अफ इन्टेस्टाइन र यो पोस्ट टिफ्लोसोलर रिजनलाई रेक्टम पनि भन्ने गरिन्छ। पोस्ट टिफ्लोसोलर रिजनको मेन फंक्सन भनेको इजेसन अफ फूड हो। यो कुरा त हामीले इन्टेस्टाइनका टिफ्लोसोलर रिजनहरूको डिफरेन्ट रिजनहरूको बारेमा बुझिसक्यौँ। अर्को कुरा मेन इम्पोर्टेन्ट कुरा के छ भनेपछि इन्टेस्टाइनल सिक्काको बारेमा। अब इन्टेस्टाइनल सिक्का के हो त भनेपछि फिगरलाई एकचोटि धेरै
त्योभन्दा पहिला इन्टेस्टाइनल सिक्काभन्दा पहिला हामी के गरिहालौँ भनेपछि इन्टेस्टाइनको ट्रान्सभर्स सेक्सनको फिगर आइरहेको होला स्क्रिनमा, मजाले हेर्नुहोस् त तपाईँहरू। पहिला हेर्नुभयो, लेबलिङ राम्ररी हेर्नुहोस् र एक्सप्लेन गरेको कुराहरूलाई त्योसँग कनेक्ट गर्ने कोसिस गर्नुहोस्। ओके, हेरिसक्नुभयो। अब हामी कुरा गरौँ इन्टेस्टाइनमा इन्टेस्टाइनल सिक्काको बारेमा। कसको बारेमा? इन्टेस्टाइनल सिक्काको बारेमा। इन्टेस्टाइनल सिक्का यदि बोर्डमा कोरिएको फिगरलाई एकदम इम्पोर्टेन्टली एकदम मतलब ध्यान दिएर हेर्नुभयो भने इन्टेस्टाइनल सिक्कामा के छ भनेपछि 26 सेगमेन्टदेखि 26 सेगमेन्टदेखि 21 या फेरि 22 सेगमेन्टसम्म एउटा स्ट्रक्चर प्रेजेन्ट हुन्छ। सिङ जस्तो स्ट्रक्चर हामी हेर्न सक्छौँ यहाँ जुन प्रेजेन्ट छ। त्यो स्ट्रक्चरलाई के भनिन्छ त? इन्टेस्टाइनल सिक्का भनिन्छ। अब इन्टेस्टाइनल सिक्काको मेन फङ्सन के हो त? त्यो कुरा पनि हामीले बुझ्नु पर्यो। इन्टेस्टाइनल सिक्का किन प्रेजेन्ट हुँदो रहेछ भनेपछि इन्टेस्टाइनल सिक्काको मेन फङ्सन भनेको एमाइलोटिक इन्जाइम प्रोड्युस गर्ने। कुन इन्जाइम त भनेपछि म यहाँ लेखिरहेको छु ल, इन्टेस्टाइनल सिक्काको ठाउँमा एमाइलोटिक इन्जाइम प्रोड्युस गर्ने। एमाइलोटिक इन्जाइम्स के गर्ने त? प्रोड्युस गर्ने काम कसको हो? इन्टेस्टाइनल सिक्काको हो, जसले के गर्छ भनेपछि स्टार्च डाइजेसनमा मद्दत गर्छ। स्टार्च डाइजेसनमा मद्दत गर्ने इन्जाइम हो एमाइलोटिक इन्जाइम, जुन प्रोड्युस कसले गर्छ? इन्टेस्टाइनल सिक्काले गर्छ। लोकेसन धेरै इम्पोर्टेन्ट छ। 26 सेगमेन्ट टु स्टार्टिङ फ्रम 26 सेगमेन्ट टु एक्सटेन्डेड अप टु 21st और 22nd सेगमेन्ट। यो कुरा त हामीले इन्टेस्टाइनल सिक्काको बारेमा पनि बुझिहाल्यौँ। भनेपछि दिस वाज ऑल अबाउट के त? इन्टेस्टाइन, यानी कि इन्टेस्टाइन कुन सेगमेन्टदेखि कहाँसम्म प्रेजेन्ट हुन्छ, त्यसका 3वटा रिजनहरूलाई कसरी हामीले डिफाइन गर्यौँ, अनि त्यसका फङ्सनहरू के छ, इन्टेस्टाइनल सिक्का के हो, त्यो कुरा पढिसक्यौँ। अब मुभिङ टु द लास्ट पार्ट अफ एलिमेन्टरी क्यानल वी हेभ एनस। के त? एनस। रेक्टमको जुन लास्ट पार्ट छ त्यसलाई भनिन्छ एनस, विच इज प्रेजेन्ट इन लास्ट सेगमेन्ट अफ अर्थवर्म। लास्ट सेगमेन्ट अफ अर्थवर्मलाई पाइजिडियम पनि भनिँदो रहेछ। भनेपछि पाइजिडियममा एनस प्रेजेन्ट हुन्छ। ओके, एनसको बारेमा मैले अघि नै भनिसकेँ कि यो स्पिन्चर स्ट्रक्चर हुन्छ, इजेसन अफ फुडमा के गर्छ? मद्दत गर्छ। दिस वाज अल अबाउट के त भनेपछि एलिमेन्टरी क्यानल अफ के त? अर्थवर्म। अब हामीले एलिमेन्टरी क्यानल सँगसँगै हिस्टोलोजी पढ्ने कोसिस गरौँ एलिमेन्टरी क्यानलको। एलिमेन्टरी क्यानलको जुन यो त सिम्पली बडी वाल छ, यो बाइलेयर जुन मैले फिगरमा देखाएको छु यो बडी वाल छ। अनि यो त भइहाल्यो एलिमेन्टरी क्यानल। बिचको स्ट्रक्चर जुन छ यो खाली भाग, यो भइहाल्यो सिलम। अब यो जुन एलिमेन्टरी क्यानलको वाल छ त्यसको हिस्टोलोजीको बारेमा हामी कुरा गर्छौँ कि त्यसमा कस्ता कस्ता लेयर हुन्छ। त्यसपछि हामी कुरा गर्छौँ डाइजेस्टिभ ग्ल्यान्डको, त्यसपछि फिजियोलोजी अफ डाइजेसनको, र यति गरिसकेपछि हाम्रो डाइजेस्टिभ सिस्टम खतम हुनेछ। ओके, भनेपछि अब हामी स्टार्ट गरौँ हिस्टोलोजी अफ एलिमेन्टरी क्यानल। ओके।